माननीय डाक्टर तोशीमा कार्कीजीले यो त चाहिँ एक क्षणिक सेन्सिटिभतालाई क्षणिक उद्वेलनका लागि प्रयोग गर्नुभयो, यो गलत छ। तर यस्ता घटना हुन नदिने, नेपालमै रोजगारी सिर्जना गर्ने र नेपाली आम युवाहरूलाई नेपालमै कसरी एडजस्ट गर्न सकिन्छ भनेर सोध्ने कि 18,002, 17,002, 15,002, 4,002 भनेर जाने। एमसिएलको भ्रष्टाचार काण्ड, एउटा उद्योग स्थापना हुन सक्थ्यो होला नि त त्यो पैसाले, अनि त्यो काण्डमा उहाँहरू बोलेका खोइ भने त्यो प्ले कार्ड लिएर सडकमा किन नआउनु भएको? राष्ट्रिय स्वतन्त्र पार्टी हामी पनि आउँथ्यौँ होला नि त। आज चाहिँ माननीय रवि लामिछानेज्यूकै विषयमा विभिन्न चाहिँ ब्याङ्कसँग जोडेका घटना, लोनसँग गरेका घटनाहरू त जोडिँदै आउँदैछन्, होइन? यो कुराले के सङ्केत गर्छ? 35 लाख कति पैसा चाहिँ भ्रष्टाचार भयो भनेर लेखा समितिले लेखेकै डकुमेन्ट छ, त्यो डकुमेन्टलाई लिएर उहाँहरू संसदमा खराब बहस किन गर्नुहुन्न? होइन, राज्य व्यवस्था समितिमा उहाँ आफै हुनुहुन्छ, त्यो कुरा किन उठाउनुहुन्न? त्यो फाइलमा कारवाही किन भएन? अरबौँ खरबौँका भ्रष्टाचारका काण्डमा तिनटै नेता क्या, प्रतिपक्ष दलको नेता होइन, सत्ता पक्षका दुईटै तिन ठुला पार्टीका नेता बैठक बस्ने, चाप्पचुप्प हुने किन? किन? यो आम प्रश्न हो। यहाँ भ्रष्टाचारको चरम उत्कर्षमा जनता सडकमा निक्लिने अवस्थामा पुगेका बेला त्यो घटना भएर घटना डाइभर्ट भयो। कस्तै यस्तै भित्रबाट राजनीतिक चाहिँ पाखण्ड खेल त छैन, बोली चल्नु असाध्यै दुर्भाग्य हो क्या, किनभने होनहार युवाहरूको जीवन गयो। त्यो घटना उम्रियो कसरी, उब्जियो कसरी, यसका विभिन्न पाटा होलान् क्या। अहिले स्याट एउटा चाहिँ मृत्यु अथवा दुर्घटना असाध्यै सेन्सिटिभ हुन्छ, यो विषयमा परिवार त त्यो आमा बुबा दाजुभाइ भाइ बहिनी जो जो हुनुहुन्छ नि मृतकका, त्यो परिवारमा त मुटु त प्याट्ट फुट्ला जस्तो भएको छ नि त। त्यो त्यो गाह्रो सहन गाह्रो हुन्छ, मृत्यु सहन गाह्रो हुन्छ क्या। जो भाइहरू असाध्यै अब त्यो हृदय विदारक छ, मलाई बोल्दा बोल्दै पनि त्यो असाध्यै पीडा हुन्छ, होइन? म पनि अलि कोमल भावको मान्छे छु। यसको तथ्य नआइकन यो घटना यसरी घट्यो फ्याक्ट भन्न सकिने अवस्था पनि छैन। त्यो परिवारलाई, दुईटै परिवारलाई सरकारले रोजगार दिन पर्यो। त्यो परिवारको मुख्य सदस्य कमाएर त्यो परिवार पाल्ने सदस्य त चाहिँ गयो, सरकारका कारणले गयो नि। गोली नचलाइदिए भए हुन्थ्यो नि त, एउटा गाडी जलो, एउटा गाडी मात्रै होइन नि त मान्छेको जीवन। त्यो दुईटै परिवारको एक एकजनालाई राज्यले जागिर दिनु पर्यो, र त्यो परिवारका भाइ बहिनीहरू, अरू जो भाइ बहिनीहरू छन् चाहिँ ग्रेजुएसन लेभलसम्म शिक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्छ। मैले यो माग गरेँ, जुनसुकै कारणले जसरी भयो घटना असाध्यै दुःख लागेको छ मलाई, होइन? एउटा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरका, म मेरो जीवनका लागि केही गर्छु, मेरो परिवारका लागि केही गर्छु, म देशकै लागि केही गर्छु, होइन? देशमा तत्काल चाहिँ उहाँहरूले आफूले अपनाउने बाटो अथवा पेसा रोजगार देख्नु भएन होला विदेशको यात्रा गर्न तय गर्दा। हिजो भर्खरै मात्र गृह मन्त्रालयको सक्रियतामा परिवारसँग ती बच्चाहरूलाई विभिन्न मागहरू, परिवारको ती बच्चाहरूलाई चाहिँ सहिद घोषणा गर्नुपर्ने, परिवारलाई क्षतिपूर्तिका कुराहरू थिए, त्यो कुराहरू जुन हिजो सहमति भएको छ, यो सहमतिको कुराहरूलाई लिएर चाहिँ हजुरले कसरी हेर्नु भएको छ? लोकनाथ चुडालको नजरमा यो सहमति कस्तो छ? सर ठिक छ, बेठिक छ कि छ? होइन, अब राज्यका सबै नागरिकहरू राज्यकै जिम्मामा हुन्छन्। अहिले तपाईँ र म कुरा गर्दैछौँ, यहाँ हाम्रो जिम्मा अथवा हाम्रो सुरक्षाको जिम्मा पनि त राज्यले ल्याएछ, हाम्रो भरण पोषणको बाटो पनि राज्यले जिम्मा लिन्छ, किनभने राज्यका सर्टेन विधिभित्र हामी बसेर हामी सारा कुरा गर्छौँ। हाम्रा जीवनमा जे जति कुराहरू चाहिन्छन् त्यसको सर्टेन दायित्व हामीले राज्यप्रति पनि निर्वाह गरिराखेका हुन्छौँ। त्यसो हुँदा त्यो हिसाबले राज्यले सबै नागरिकप्रति समान व्यवहार र समान आँखाले हेर्नुपर्छ। अझ जुन विपदमा पर्दा अथवा चाहिँ यस्तै किसिमका आकस्मिक दुर्घटनाहरूमा पर्दा राज्यले त्यो पीडित परिवारप्रति असाध्यै संवेदनशील भएर त्यो परिवारको जीवन भरण भरण पोषण, शिक्षा, स्वास्थ्यको आधारभूत बाटो राज्यले बनाइदिनुपर्छ, र त्यो दुई पक्षको सम्झौता भयो भने यो राम्रो कुरा हो। तर घटना जुनसुकै कारणले जसरी भयो घटना असाध्यै दुःख लागेको छ मलाई, होइन? एउटा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरका, म मेरो जीवनका लागि केही गर्छु, मेरो परिवारका लागि केही गर्छु, म देशकै लागि केही गर्छु, होइन? देशमा तत्काल चाहिँ उहाँहरूले आफूले अपनाउने बाटो अथवा पेसा रोजगार देख्नु
भएन होला विदेशको यात्रा गर्न तय गर्दा यो किसिमको भयो तर त्यो घटना सिर्जित हुनुको पछाडि चाहिँ अब सबै खाले भूमिका सबै खाले कारणहरू हुनुपर्छ अब फ्याक्ट यसो भयो भन्दा त्यहाँ चाहिँ दुवै पक्षबाट गल्ती भयो राज्य अलि बढी जिम्मेवार हुनुपर्थ्यो राज्य अलि सेन्सिटिभ संवेदनशील होइन जिम्मेवार हुनुपर्थ्यो त्यो चाहिँ भूमिकाले देखाएन होइन गोली चल्नु असाध्यै दुर्भाग्य हो क्या किनभने होनहार युवाहरूको जीवन गयो अब त्यो शहीद घोषणा गर्नु एउटा सहानुभूति प्रकट गर्नु त्यो राज्यको धर्म कर्तव्य मैले यसमा अलिकति रोकेर सोधेँ जसरी हिजो गृह मन्त्रालयले प्रधानमन्त्री र मन्त्रीमण्डल सामु चाहिँ त्यो जो मृतकहरू छ उनीहरूलाई शहीद घोषणाको निम्ति अनुरोध गर्ने भन्ने किसिमको सहमति भएको रहेछ आज यसरी आम जनताहरूलाई आक्रोशमा आएर गोली हानिदिने र त्यसका अपराध सरकारको तर्फबाट भएका अपराधहरूलाई लुकाउनको निम्ति छिपाउनको निम्ति चाहिँ त्यसलाई शहीद घोषणा गरिदिँदैमा अथवा परिवारलाई शहीदको ललिपप दिँदैमा चाहिँ परिवारले मान्नपर्ने अवस्था पनि देखियो यो कतै अलि नसुहाएको हो कि न्यायसङ्गत भएन कि भन्ने प्रश्न पनि उठिरहेछ के भन्नुहुन्छ यो बारेमा चाहिँ तपाईँ होइन अब यस्तो हुन्छ क्या कुनै पनि घटना यस्ता खालका घटना घट्दै नघट्नु असाध्यै राम्रो अति उत्तम होइन अब राज्यले पनि कानेर त्रुटि गर्यो अथवा त्यो घटना उम्रियो कसरी उब्जियो कसरी यसका विभिन्न पाटा होलान् क्या अहिले स्याक्ट एउटा चाहिँ मृत्यु अथवा दुर्घटना असाध्यै सेन्सिटिभ हुन्छ यो विषयमा परिवार त त्यो आमा बुबा दाजुभाइ भाइ बहिनी जो जो हुनुहुन्छ नि मृतकका त्यो परिवारमा त मुटु त प्याट्ट फुट्ला जस्तो भएको छ नि त त्यो त्यो गाह्रो सहन गाह्रो हुन्छ मृत्यु सहन गाह्रो हुन्छ क्या त्यो मेरो परिवारमा भए पनि तपाईँको परिवारमा भए पनि या अर्कैको परिवारमा भए पनि एउटा मृत्युमा चाहिँ असाध्यै संवेदनशील भावना खेलेको हुन्छ अब यसमा यसै हो बिस्तारै त्यो घाउ थाक्दै पनि जाला होइन राज्यले एउटा जिम्मेवार भूमिका मृत्युपछि पनि निर्वाह गर्नुपर्छ त्यो राज्यले गर्ने प्रयत्न गरेका छ अब यसमा सरकारलाई पनि धन्यवाद भनौँ कम्तीमा त्यो अभिभावक त महसुस त गर्यो दुर्घटना घटिसक्यो अब यसलाई अझ अर्को चाहिँ विभिन्न कोणबाट रोटी सेक्ने तरिकाले तन्काउन पनि जरुरी भएन किनभने अब त्यो दुर्घटना भइसक्यो घटना भइसक्यो जो भाइहरू असाध्यै अब त्यो हृदय विदारक छ मलाई बोल्दा बोल्दै पनि त्यो असाध्यै पीडा हुन्छ होइन म पनि अलि कोमल भावको मान्छे छु तर चाहिँ अब त्यो कोमल भावले असाध्यै गहिरो भावनामा डुबेर पनि त हुनेवाला त केही छैन नि त छैन नि त रियालिटी त यो तर त्यो घटना कसरी घट्यो अब त्यो इपिएसको कार्यालयले पनि यो चाहिँ असार साउनमै एउटा सूचना निकालेर त्यो भाइहरू जुन परीक्षाको प्रोसेसमा हुनुहुन्थ्यो त्यो चाहिँ पाइँदैन भन्ने कुरा त रहेछ अहिले ती कुराहरू पनि आउँदैछन् यसको तथ्य नआइकन यो घटना यसरी घट्यो फ्याक्ट भन्न सकिने अवस्था पनि छैन त्यसकारण एउटा विषयमा दिएको जाँच अर्को विषयमा अब अदालतले किन भनिदियो अब त्यो कोरियन सरकारसँग सम्बन्धित विषय होला अदालतको फैसला अथवा यो खालको चाहिँ कोरियासँग हामीले रोजगार सम्झौता अथवा रोजगारीमा जाने बाटो भोलि कोरियासम्म यो किसिमका घटना भए त्यो आलोचनाले यो पुग्दै जाँदा कोरियाले त नेपाली मान्छे नेपाली अनुहारै त मागे होइन उसलाई कामदार चाहियो होला यदि कोरियन सरकारले नेपालबाट चाहिँ कामदारै लाने बाटो बन्द गरिदियो भने हामी त्यसमा पनि त चाहिँ अझ दुःखद स्थितिमा पुग्छौँ होइन आज हाम्रा दाजुभाइ जेन तेन प्रकार अवस्था रहने हो भने देशहरूले जहाँ रोजगारीको निम्ति जान्छौँ त्यो देशहरूले नेपालीहरूलाई हेर्ने नजर बदलिन सक्छ भन्ने तपाईँ कहाँ छैन इपिएस कार्यालयमा कोरियन सरकारकै तर्फबाट यो चाहिँ सिप सम्बन्धी अथवा चाहिँ र अर्को एग्रिकल्चर सम्बन्धीको यो दुईवटा फरक प्याटमा एउटासँग सहभागी भएको अर्कोमा नपाउने भन्ने त सर्कुलर गरेका छ भन्ने कुरा आयो मैले थोरै डकुमेन्ट हेरेको थिएँ मलाई ठ्याक्क याद भएन त्यो डकुमेन्ट पनि बिस्तारै बाहिर खुल्ला भएर आउला कार्यालयले जानकारी गर्ला त्यसो हो भने त त्यो विषयमा झगडा गर्नु पनि त गलत रहेछ नि त किनभने अरू साथीहरू जान्थे नि त अरू 15-16 हजार साथी जान्थे अथवा अहिले पर्ने साथीहरू चाहिँ एक वर्ष पछाडि कुरेर जानुभएको भए पनि सायद यो घटना निम्तिँदैन थियो कि अनि यस्ता आशंकाहरू उठिया छन् अब फ्याक्ट के छ त त्यो अब डिटेल नबुझेका कुरामा पछिल्लो समय यसमा यही घटनालाई लिएर राजनीतिक दाउपेज गर्ने र राजनीतिको रोटी सेक्ने अवस्था पनि देखियो एकजना एउटा राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा ठुला ठुला भ्रष्टाचारका घटनाहरू यही केही महिनाभित्रमा भए सतहमा आए त्यति बेला मौन रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो घटनामा चाहिँ अलिक बढी चासो देखाइराखेको अवस्था देखियो यो चाहिँ किन होला यसको अर्थ के हो कसरी जनताले बुझ्ने चुडाचुरी अलिकति स्पष्ट होइन नेपालका धेरै राजनीतिक पार्टीहरूले यो
मौकामा चौका घटनालाई उछाल्नेर आफ्नो राजनीतिक स्वार्थी पूरा गर्न चाहिँ रोटी सेक्ने तुरुपका नाममा यस्ता घटनाहरूलाई प्रयोग गर्छन्। यो सर्वथा गलत छ क्या, यो चाहिँ सर्वथा गलत छ होइन। त्यसकारण यो अहिले जुन चाहिँ बालकुमारीमा जुन घटना भयो नि, यस्तो घटना फेरि दोहोरिन नदिने पहल कदमी हाम्रा राजनीतिक पार्टीले, हाम्रा सभासदहरूले जिम्मेवारीका साथ चाहिँ यी घटनाहरू नहुन्। त भोलि मर्दा पनि नागरिकको छोरो मर्छ नि त, अर्को कुनै परिवारको मर्ला होइन, अथवा सानो उमेरको मर्ला अथवा बढी उमेरको मर्ला। तर यस्ता घटना हुन नदिने, नेपालमै रोजगारी सिर्जना गर्ने र नेपाली आम युवाहरूलाई नेपालमै कसरी एडजस्ट गर्न सकिन्छ भनेर सोध्ने कि 18,002 17,002 15,002 4,002 भनेर जाने, 17,000 मर्ने अथवा मारिने घटना त अर्को सम्बन्धले होला नि त। देशमा त ठुलो राजनीतिक मुभमेन्ट चल्या थियो नि त, त्यो रोक्न सक्ने तागत त नेपालको राजनीति र सत्तामै थिएन नि त। त्यही त राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले भन्नुभएको थियो, 17,002 भयो त प्रधानमन्त्रीज्यू भन्ने प्रश्न त उठाए। प्रश्न छ हजुर, माननीय डाक्टर तोसिमा कार्कीजीले यो त चाहिँ एक क्षणिक सेन्सिटिभतालाई क्षणिक उद्वेलनका लागि प्रयोग गर्नुभयो, यो गलत छ। त्यसो भए यो अहिले दुईजना भाइ मारिए भन्दा एउटा रोजगारीको हिसाबले सोच्ने, रोजगारको वातावरणको सिर्जनालाई हेर्ने, एउटा औद्योगिक चाहिँ करण स्थापित गर्दा 1,00,000 चाहिँ नेपाली युवा भाइ बहिनीहरूलाई चाहिँ रोजगार दिने, एनसेलको भ्रष्टाचार काण्ड, एउटा उद्योग स्थापना हुन सक्थ्यो होला नि त त्यो पैसाले। अनि त्यो काण्डमा उहाँहरू बोलेका खोइ भने त्यो प्ले कार्ड लिएर सडकमा किन नआउनु भएको? राष्ट्रिय स्वतन्त्र पार्टी हामी पनि आउँथ्यौँ होला नि त, माइतीघर आउनु पर्थ्यो कि, बानेश्वर आउनु पर्थ्यो कि। हिजो चाहिँ रासोपाका सभापतिले भ्रष्टहरूको चाहिँ टुडी खेलमा ल्याएर नाकको डाँडी भाँच्ने भन्नुभएको होइन, आशा थियो त। हिजो चाहिँ चुनावका बेला होइन नैतिक समर्थन गर्न हामी पनि तयार थियौँ त उहाँको पार्टीलाई, तर घटनाले पुष्ट्याइँ गर्दैछ। आज चाहिँ माननीय रवि लामिछानेज्यूकै विषयमा विभिन्न चाहिँ ब्याङ्कसँग जोडेका घटना, लोनसँग गरेका घटनाहरू त जोडिँदै आउँदैछन् होइन। यो कुराले के सङ्केत गर्छ होइन? त्यस्तै अरू एनसेल काण्ड भयो, व्हाइट बडीकै विषयमा विगतको संसदीय लेखा समितिले 4,54,35,00,000 कति पैसा चाहिँ भ्रष्टाचार भयो भनेर लेखा समितिले लेखेकै डकुमेन्ट छ। त्यो डकुमेन्टलाई लिएर उहाँहरू संसदमा खराब बहस किन गर्नुहुन्न होइन? राज्य व्यवस्था समितिमा उहाँ आफै हुनुहुन्छ, त्यो कुरा किन उठाउनुहुन्न? त्यो फाइलमा कारवाही किन भएन होइन? यो कुरा चाहिँ मेरो चाहिँ सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई पनि जोरदार क्वेसन छ क्या, त्यो कारवाहीको प्रक्रिया किन अगाडि बढ्दैन? भनेपछि अरबौँ खरबौँका भ्रष्टाचारका काण्डमा तिनटै नेता क्या, प्रतिपक्ष दलको नेता होइन, सत्ता पक्षका दुईटै तिन ठुला पार्टीका नेता बैठक बस्ने, चाप्पचुप्प हुने किन? किन? यो आम प्रश्न हो। भ्रष्टाचारले मुलुकलाई चाहिँ थिलथिलो बनाएको अवस्था छ, त्यो विषयमा नेताहरूको बहस छैन, शङ्का लाग्छ। अब यस्ता घटना घटाएर सबै भ्रष्टाचारका काण्ड डाइभर्ट गर्ने, मैले तपाईँहरूकै मिडियामा एकपटक भनेको थिएँ, धरानमा चाहिँ गोहत्याको काण्ड भयो, यहाँ भ्रष्टाचारको चरम उत्कर्षमा जनता सडकमा निक्लिने अवस्थामा पुगेका बेला त्यो घटना भएर घटना डाइभर्ट भयो हजुर। कस्तै यस्तै भित्रबाट राजनीतिक चाहिँ पाखण्ड खेल त छैन। यो लामी छाने र राष्ट्रिय स्वतन्त्र पार्टीको यो घटनाप्रति आवश्यकताभन्दा बढी इन्ट्रेस्ट हुनु त पीडितलाई न्याय दिनु पर्छ भन्ने आवाज उठाउनु सकारात्मक हो, तर उनीहरूको यो आवाजलाई पनि एकदम संदिग्ध नजरले हेरियो, शङ्कास्पद नजरले हेरिराखेका छन् जनताहरूले। तपाईँ चाहिँ के भन्नुहुन्छ त्यसलाई? होइन, त्यो म त त्यो जो भाइहरू चाहिँ त्यो दुर्घटना अथवा घटनामा जीवन लीला समाप्त भयो नि, त्यो परिवारलाई, दुईटै परिवारलाई सरकारले रोजगार दिन पर्यो। त्यो परिवारको मुख्य सदस्य कमाएर त्यो परिवार पाल्ने सदस्य त चाहिँ गयो, सरकारका कारणले गयो नि। गोली नचलाइदिए भए हुन्थ्यो नि त, एउटा गाडी जलो, एउटा गाडी मात्रै होइन नि त मान्छेको जीवन। राज्यले यहाँ सिंहदरबारमा अरबौँका गाडी थन्क्याएर, 3 वर्ष चल्या गाडी यहाँ थन्क्याएर बन्नै नसक्ने गरेर खालि गाडी खरिद मात्रै गर्नु पनि त भ्रष्टाचार हो। त्यो एउटा गाडी जलेर त के भएको थियो र? त्यो नागरिकको जीवन त सुरक्षा हुन्थ्यो नि। त्यसकारण त्यहाँ चाहिँ सुरक्षा संयन्त्रका कोही दाजुभाइ त्यस्तो जोखिमपूर्ण चाहिँ घाइते भएको त समाचार सुनिनँ मैले, नभरै होला। भनेपछि घटना त्यत्रो जटिल पनि भएको रहन्छ, घटना जे कारणले भयो भयो, अब यसलाई चाहिँ उधुम उछालेर
अर्को घटना सिर्जना हुने दिशातिर जान हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को घटना घटाउन खोजेको हो त त्यसो भए? हुन सक्ला, त्यही घटना खोज्यो भन्ने होइन, त्यो मागै गर्ने हो भने त्यो दुइटै परिवारको एक एकजनालाई राज्यले जागिर दिनु पर्यो र त्यो परिवारका भाइ बहिनीहरू अरू जो भाइ बहिनीहरू छन् चाहिँ ग्रेजुएसन लेभलसम्म शिक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्छ। मैले यो माग गरेँ अनि के राष्ट्रपाको भन्दा कम माग मेरो भयो त्यो परिवारप्रति? अनि मागै गर्न त हामी पनि सक्छौँ। त्यस कारण राज्यले प्रधानमन्त्रीज्यूले सुनिदिनु होला यो कुरा, त्यो परिवारका एक एक दुई सदस्यलाई एक एकजनालाई सरकारले जागिर दिनु पर्यो र त्यो परिवारका बाँकी दुई भाइ बहिनी जो जो चाहिँ एकजना चाहिँ अब अन्डी एकल हुनुहुन्छ भन्ने छ, त्यस कारण उहाँको त आधार पनि छैन, त्यस कारण त्यो बच्चा पढाउने पनि सरकारले जिम्मा लिनुपर्छ हो। त्यो परिवारलाई वास्तविक राहत हुन्छ होइन? अब शहीद घोषणा दिनु ललिपप देखाउन जरुरी भएन, शहीद घोषणा राज्यले गरे त्यो पनि चाहिँ सम्मानयोग्य कुरा हो, एउटा नागरिकको मृत्युपछि पनि सम्मान पाउँछ भने यो मेरो लागि खुसीकै कुरा हो होइन, स्वागत योग्य काम हुन्छ।